अधिवेशन को प्रक्रिया में उत्साहपूर्वक लग्नलाई केही मिति अघि होला के पछि होला तर जे निर्धारित समय को लागि केन्द्रीय महाधिवेशन का हामीले निर्धारण गरेका छौं इस बारे में अहिले कसैलाई कुनै कन्फ्युजन नराख्नका लागि र बैठकमा महाधिवेशन मंसिरबाट अलि पछाडीको जाने हो कि वात्सल्य नेचुरल आईवीएफ आधुनिक चिकित्सा उच्च सफलता दर अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ कसैले प्रस्ताव पो राख्नुभयो कि भनेर खास गरी मामन्जीको नाम भएर पनि आयो त्यो प्रकारको विषयमा हामी अहिले गएका छैनौँ त्यो विषयमा जानुपर्ने खण्ड आयो भने पनि केन्द्रीय समितिबाट हामी विधिवत रूपमा जान्छौँ अहिलेका लागि चाहिँ 9 गतेको जे कार्यक्रम निर्धारित छ त्यो हुन्छ हिमाली जिल्लाको हकमा पूर्व निर्धारित सेड्युल बमोजिम जान्छ ती हिमाली जिल्लाले पनि कतिपयले आवश्यकता अनुसार थोरै पछाडि लिएर जान चाहने उहाँहरूको परिस्थिति बमोजिम भयो भने केन्द्रीय निर्वाचन समितिसँग समन्वय गरेर जिल्लाको साथीहरूको भावना बमोजिम केन्द्रीय प्रतिनिधिले केन्द्रीय निर्वाचन समितिसँग समन्वय गरेर टुङ्गो गर्नुहुन्छ 13 जिल्लाको क्रियाशीलको हकमा चाँडै नै अब टुङ्गो लाग्ने क्रममा हामी जाँदैछौँ र कतिपय अन्य व्यवस्थापकीय कुरा महाधिवेशनमा जाँदै गर्दा कतिपय सङ्गठनात्मक प्रतिवेदनहरू राजनैतिक प्रतिवेदनहरू आर्थिक प्रतिवेदनहरू सङ्गठन यो कार्यक्रम महाधिवेशनको प्रचारात्मक विषयहरू कतिपय विषयहरूका लागि आवश्यकता पर्नु हुन्छ विषयहरू हुन्छ त्यसको लागि हामी चाँडै नै केन्द्रीय कार्य समितिको बैठक हुन्छ